हेलो एभ्रिवान, म युवराज पराजुली। सबैजना आराम छौ त? ठिक छ। सुनौ त सबैलाई, वेलकम टु द फ्यामिली। अब धेरै कुरा नगरिकन फर्स्टमा म आज एउटा सानो टास्क गरेर देखाउँछु, ठिक छ? अनि त्यसपछि हामी यसको बारेमा डिटेलमा कुराहरु लाएर, ठिक छ है? ल फर्स्टमा टास्क गरिहाउ है। म पाएको केही डिजिट्स भन्न लाग्छु र म ई को पनि भन्छु। ई मतलब ओइलर्स नम्बर, ठिक छ? र ध्यान देऊ। अब फर्स्टमा म यहाँ टाइमर स्टार्ट गर्दै छु र जस्तै ल ठिक छ। अब भन्न गइरहेको छु है। फर्स्टमा चस्मा खोलौं। अब यो खोलेपछि म अन्धो भएर म केही देख्दिन। अब आँखा चिम्मै त ल, क्लोज योर आइज, ठिक छ? अनि त्यसपछि ल पुरै लकेर हो, ल जा, अब खतरा भयो ल, ठिक छ हैन? यति भएपछि ल अब स्टार्ट गरौँ है। पाएको भ्यालुज हेर, जस्तै 3 पोइन्ट 14 15 92 65 35 89 79 32 38 46 26 4 3 3 8 3 2 7 9 50 28 8 4 1 9 7 1 6 9 3 9 9 3 75 10 58 2 0 97 4 9 4 45 92 3 0 7 81 640 62 86 208 9 9 8 6 2 8 0 34 8 25 3 4 21 17 0 6 79 82 14 80 86 5 13 2 82 30 664 709 त्यसपछि 44 609 5 558 2231 72 5359 408 128 48 then 111 74 528 102 70 1938 52 110 555 944 622 94 8 95 49 30 38 19 6442 88 10 975 66 59 33 44 6 12 8 45 64 8 23378 67 83 1 60 527 12 01 9091 45 64 85 6692 34 60 34 86 10 45 43 26 60 82 13 93 7260 24 9141 273 72 45 870 06 31 5 58 8 17 4 8 8152 092 09628 29 25 14 01 त्यसपछि 71 53 64 36 78 92 59036 01133 05 30 54 88 20 46 652138 414695 1941 अनि 51 16094 330 57 27 0 36 57 5959 त्यसपछि 1953 0921 86 1173 81 93 26 11 79 310 511 85 40 807 4462 379 96 27 49 56 एकछिन है थकै मारौँ 7351 885 75 272 48 91 227 93 81 830 1949 12 9 83 36 7 33 62 440 65 664 30 86021 39494 639 522 473719 07021 यसरी लगभग एकछिन आँखै दुख्यो मलाई त धेरै किचे छु मैले झन्डै दाना भित्र घुस्ने गरी है ल यसरी मैले लगभग सुरुको झन्डै 550 चान्चुन डिजिट छ यसमा मैले पाएको डिजिट्स भनिएर र म यसमा वार्निङ दिइहालौँ कि मैले यसमा इंग्लिश नेपाली मिक्स गरेको छु र अब किन गरे हो अब एकछिन पछाडी थाहा पाइहाल्छौ ठीक छ अनि अर्को कुरा फास्ट भन्दा फेरि मैले जेरोलाई ओ भनेको छु है धेरै ठाउँमा त्यही पनि ध्यान देऊ र अनि अर्को कुरा धेरै फास्ट भन्दा फेरि मैले सकेसम्म कन्ट्रोल त गरेको छु यहाँ स्लो भन्न ट्राई गरे हो र म चाहिँ फास्ट भन्छु अब रेकर्डमा तिम्रो के हुन सक्छ भने वर्ड्सहरु ओभरल्यापिङ हुन सक्छ नम्बर्सहरु हेर ठीक छ उच्चारण गर्दा फेरि नम्बर्सहरु उच्चारणहरु तिम्रो ओभरल्यापिङ हुन सक्छ तिमी थोरै स्लो गरेर सुन्नु हेर अझै तिमीलाई डाउट लाग्यो भने अहिले म यही कुरा यहाँ लेखेर पनि देखाउँछु अनि थाहा भइहाल्छ ठीक छ है अब हामी ई को पनि ट्राई गरौँ र ई मतलब ओइलर्स नम्बर भन्छौ हेर यो पनि र्याशनल नै हो ध्यान दिएर सुन्दियौ है ल फेरि पनि क्लोज योर आइज ठीक छ अनि त्यसपछि के भन्दा ल ज्याप्पै सिल गर्दै मैले ल ध्यान दिएर सुन्दियौ है ल 2 पोइन्ट ई को भ्यालु है यो 2 पोइन्ट 71 82 81 82 84 59 045 23 53 60 28 747 13 52 6 6 24 9 77 5 7 2 4 7 0 9 3 6 9 99 5 95 त्यसपछि 74 9 6 6 9 6 76 2 7 7 2 4 0 7 66 30353 54 7 5 9 5 71 38 2 1 7 8 52 5 1 6 6 42 7 4 2 7 46 6 3 9 1 93 200 अनि 30 59 92 18 17 4 ल यो पनि भयो है के डिजिट्सहरु अब यसपछि अरु पनि एक दुईटा नम्बर भन्दिउ ल जस्तै स्पिड अफ लाइट सुन न 299792
458 भइहाल्यो। अब त्यसपछि अर्को हाम्रो नम्बर पनि यहाँ छ चाहिँ त्यो 9192631770 यो CGM 133 को भाइब्रेसन हो 1 सेकेन्डको लागि। अब अर्को पनि सुन्दियौ यहाँ 1650763 3.73 यो क्रिप्टन 86 को नम्बर अफ वेभलेन्थ छ र 1 मिटरको डेफिनेसनको लागि। ठिक छ ल, यहाँ सब भयो र अब पहिला म सब कुरा लेख्छु है यहाँ अब राम्ररी हेर। ठिक छ है, अनि हामी पिरियडिक टेबल पनि गरौँला आएर। ठिक छ, पहिला यो लेखौँ है। अब लेख्दा फेरि चस्मा लाउँ त म, नलाउँ छोड्दै गएर के हुन्न, बोर्डसम्म त म देखिहाल्छु अलिअलि। ठिक छ, अब दायाँमा केही देख्दिनँ, थोरै पानी खाउँ है पहिला। अब एउटा कुरा यहाँ फर्स्टमा म इन्फर्म गरिहालौँ अगाडि बढ्नुभन्दा अगाडि, जस्तो यहाँ सुन, यो भिडियो हाम्रो मेमोरी भिडियो भएको कारणले यसमा कहीँ पनि कटिङ गर्नुहुन्न र यदि मेमोरीवाला भिडियोमा कसैले कट गर्यो भने तिमी यो बुझ कि त्यहाँ तिम्रो केही बिग्रिया हो र अनि काट्या हो र। ठिक छ है, त्यही भएर यहाँ तिम्रो बोर्ड मेटा सिनहरू, अनि त्यसपछि मेरो छिमेकीमा कुकुर छ, कुकुर भुक्न सक्छ त्यो सिनहरू, त्यो साउन्डहरू, ठिक छ, गाडीको साउन्डहरू यो आउन सक्छ र। ठिक छ, यो म क्लिप गर्दिनँ, यसलाई म काट्दिनँ है, केही पनि जे छ त्यो छ र। त्यही भएर म यहाँ टाइमर राखेको हो र कि काहीँ केही डाउट लाग्यो तिमी यहाँ हेर, फास्ट गरे जस्तो लाग्यो अथवा स्लो गरे जस्तो लाग्यो अथवा काटे जस्तो लाग्यो, तिमी त्यहाँ टाइम हेर्नु हो र। ठिक छ, यो एज तिम्रो जज हो र, यहाँ बुझिन्छ है, यो हाम्रो अनेस्टीको जज हो र। ठिक छ ल, एक गुट पानी खाऊ है पहिला, एकैछिन है त, ल धेरै गर्मी हुन्छ ल। ठिक छ, अब लेख्छु है त ल, अब यो सब लेखौँ है ल। अहिले जे भन्ने हो ध्यान दिएर सुनिदेऊ त ल, ल सुनिदेऊ ल। फर्स्टमा पाईको हेर है त ल, पाईको 3 पोइन्ट, यो पोइन्ट लेखा है ल, 14 15 65 35 89 89 32 38 46। म एक लाइन लेखेपछि चेक पनि गर्छु है, ट्याली पनि गर्नु पर्यो। 32 38 46 अनि 26 4 3 3 8 3 2 7 9 50 28 8 4 1 9 7 1 6 9 3 9 9 3 58 20 97 4 9 4 45 92 307 81 640 62 86 208 9 9 8 62 62 62 80 त्यसपछि 34 34 34 8 25 3 4 21। ठिक छ, 17 06 79 82 14 80 86 5 13 2। त्यसपछि 82 30 664 709 38। एकछिन यहाँ सब ट्याली गरौँ है फर्स्टमा ल। 14 92 65 35 89 79 32 38 46 26 4 3 3 8 3 2 7 9 50 28 8 4 1 9 7 1 6 9 3 9 9 3 9 9 3। यहाँ 75 10 यहाँ छुटेछ है, यहाँ 75 10 75 10 हेर। ठिक छ ल, ठिक छ है ल, 75 10 58 20 97 4 4 45 92 307 81 640 62 86 208 99 8 6 2 8 0 34 8 25 3 4 21 17 06 79 82 14 80 86 5 13 2 82 30 664 738। यहाँनिर 75 10 एड गर है एक्स्ट्रा ल, म यहाँ लेखिदिन्छु नि यसलाई कि 7510 यहाँ थियो है त ल, बुझिन्छ ल। अनि फटाफट लेख्दा फेरि हुन्छ, त्यही म भन्दैछु ट्याली गर्छु दोहोऱ्याएर। ठिक छ ल, अनि फेरि सुरु गरौँ ल, कन्टिन्यू गरौँ त ल। ल ध्यान देऊ यहाँ हेर, त्यसपछि अब हाम्रो 44 हेर, 446095 5058 2231 72 5359 408 128 48 then 111 74 5028 10270 1938 52 110555 9 6 4 4 622 94 895। ठिक छ, 49 30 38 19 6442 8810 975। ठिक छ पनि फेरि दोहोऱ्याउँ है ल। अब 446095 558 2231 72 5359 48 128 48 then 111 74 5028। ठिक छ, 41270 1938 52 110555 944 622 94 895 49 30 38 19 6442 8810 975। ठिक छ, अब त्यसपछि आउँछ हाम्रो 66 66 59
33 44 6 12 84 75 64 8 म चेक गर्छु है यहाँबाट चेक गर्छु म 2 3 3 7 8 67 83 1 65 27 12 01 90 91 45 64 85 66 92 34 60 34 86 10 4 5 43 26 64 82 13 3 93 60 72 60 24 चेक गरौँ यसलाई फेरि 66 59 33 44 6 12 84 75 64 8 23 78 67 83 1 65 65 27 12 1 9091 45 64 85 66 92 34 60 34 86 10 4 5 43 26 64 82 13 3 93 60 72 60 24 ठिक छ ल यहाँसम्म अब अर्को जाउँ ल 91 41273 7245 870 ओ 66 ओ 6 31 5 58 8 17 4 8 8152 ठिक छ अनि ओ 920 9628 2925 49 1 चेक गरौँ है यसलाई 941273 7245 870 ओ 66 31 5 58 8 17 4 8 8152 0920 9628 2925 49 1 यो पनि ठिकै छ ल अब अझै हामी जाउँ अब 71 53 64 53 64 51 64 36 78 92 71 53 64 36 78 92 यहाँ चाहिँ गर्नुपर्छ एकछिन अब 71 53 64 36 78 92 ठिक छ 590 36 0011 33 05 30 54 अनि आउँछ तिम्रो 88 20 46 65 2138 4146 95 1941 अनि 51 16 094330 57 27 36 57 59 59 ठिक छ फेरि चाहिँ गरौँ है अब 71 53 64 36 78 92 590 36 0011 33 05 30 54 88 20 46 6521 38 4146 95 1941 अनि 51 16 094330 57 27 36 57 59 भेरी गुड अब आउँछ तिम्रो यहाँसम्म ठिक छ हैन हो 1953 09 यसो फेरि चेक गर्नुपर्छ है 1953 09 21 86 1173 81 93 अनि आउँछ तिम्रो 26 11 79 310 511 85 48 07 ठिक छ 4462 379 9627 49 56 फेरि ट्याली गरौँ है एकचोटि 1953 09 21 86 1173 81 93 ठिक छ 26 11 79 310 511 85 48 07 4462 379 96 27 49 56 यो पनि ठिक छ ल अब हामी अर्कोमा जाउँ त्यसपछि अझै ल त्यसपछि के छ भने 71 हैन 73 हेर हो ठिक छ 7351 885 ठिक छ 7351 885 त्यसपछि आउँछ तिम्रो 75 272 ठिक छ 48 91227 93 81 830 119 49 12 983 36 7 33 62 36 7 33 62 ठिक छ त्यसपछि 44065 66430 ठिक छ अनि त्यसपछि के आउँछ भने 86021 39494 अनि के छ भन्दा त ल 639522 63952 473719070021 ल यति छ ल यति नै माथि क्या लाग्यो मैले है चेक गरौँ है त्यही पनि 7351 885 752072 48 91227 93 81830 11949 12983 ठिक छ 367 3362 44065 66430 86021 39494 63952 473719 07021 लगभग पाएको मैले अघि यति नै भएको थियो होला ठिक छ अब हामी जाउँ ई मा हेर अनि म ई को लागि पछि फेरि माथि एकचोटि दोहोऱ्याएर हेर्छु है अनि बल्ल मेरो फाइनल हुन्छ अरे त्यो ठिक छ ल अब ई मा जाउँ त ल ई भने के हुन्छ ओइलर्स नम्बर हेर
EULERS ओइलर्स नम्बर भन्छु यसलाई ठीक छ। यो के हो भन्दा ल 2.71 82 81 82 84 59 045 हेर ठीक छ 59 84 59 ओहो 84 59 भने 59 ठीक छ 71 82 81 82 84 59 045 ठीक छ 23 53 60 28 747 ठीक छ है 13 52 6 यो 5 ल्याए मैले 13 52 6 24 9 77 ठीक छ 5 7 2 4 7 0 9 3 6 9 99 5 95 है त्यसपछि 74 9 6 6 9 6 74 9 6 6 ठीक छ 74 9 6 6 आउँछ 76 2 7 7 2 4 ठीक छ मैले दोहोऱ्याएर है एकचोटि 71 82 81 82 84 59 045 23 53 60 28 747 13 52 6 6 24 9 77 5 7 2 4 7 0 9 3 6 9 99 5 95 74 9 6 6 9 6 76 2 7 7 2 4 0 7 ठीक छ 66 30 353 यो 5 लेखा है अक्षर लतपत्ती रहेछ 66 30353 यो 3 है मेरो 66 30353 54 75945 71 ठीक छ 38 2178 52 5166 42 7427 46 6391 त्यसपछि आउँथ्यो ब्रो 93 200 अनि 30 हेर ठीक छ यो 30 लेखा है 200 अनि 30 हेर अब अझै बाँकी छ चाहिँ त्यस्तै 59 92 18 17 4 यति भन्ने थियो 59 92 18 17 4 अब लगभग यति नै हेर ठ्याक्कै हेर अब माथिदेखि फेरि चाहिँ दोहोऱ्याएर चेक गर्छु है म ल मेरो लास्ट चेक गरेर पहिला पानी खाऊ है पहिला पानी खाइदियो भएर नम्बर त गाजा गुजुङ भयो सुधे है त ल पाइको हेर्को त ल 3 पोइन्ट 14 15 92 65 35 89 79 32 38 46 26 4 3 8 3 2 7 9 50 28 8 4 1 9 7 1 6 9 3 9 9 3 75 10 यहाँ छ है मिसिङ भएको 58 2 0 97 4 9 4 45 92 3 0 7 81 640 62 86 208 9 9 8 6 2 8 0 34 8 25 3 4 21 17 0 6 79 82 14 80 86 5 13 2 82 30 664 7 9 38 44 609 5 5 58 2231 72 5359 408 128 48 then 111 74 5028 10270 1938 52 110 555 944 622 94 895 49 30 38 19 6442 88 10 975 66 59 33 44 6 12 84 75 64 8 23378 67 83 1 65 27 12 01 9091 45 64 85 66 92 34 60 34 86 10 45 43 26 64 82 13 3 9360 7260 24 9141 72 45 870 06 31 5 58 8 17 4 8 8152 09 209 628 29 25 ठीक छ 29 25 14 01 71 53 6 36 78 92 590 36 001133 05 30 54 88 20 46 6521 38 414695 1941 अनि 51 16 094330 57 57 27 0 36 47 5959 ठीक छ ल 1953 09 21 86 1173 81 93 26 11 79 310 511 85 4807 4462 379 9627 49 56 7351 885 752072 48 91 227 93 81830 119 49 12 983 36 733 62 44065 66430 86021 39494 639 522 473719 07021 लगभग ठिक छ ल पाइको है फाइनल चेक भोइसमा अब ईको लागि हेर्दियौ 2 पोइन्ट 71 82 81 82 84 59 045 23 53 23 53 60 28 747 13 52 6 6 24 9 77 5 7 2 4 7 0 9 3 6 9 99 5 95 74 9 6 6 9 6 76 2 7 7 2 4 0 7 66 30353 54 75945 71 38 2 1 7 8 52 5 1 6 6 42 7 4 2 7 7 2 6 ठीक छ 46 6 3 9 1
93 200 अनि 30 5 9 92 18 17 4 लगभग मैले फाइनल चेक गरेँ हेर यो ठिक छ सबै मैले यहाँ भनेको छु है मैले छुट्टै हालिसकेको छु होइन लगभग यो तिम्रो के भयो त ल पाई र ओइलर्स नम्बरको भ्यालुजहरू भयो हेर ठिक छ लगभग यति नै अटिरहेको छ अहिले त्यसपछि मैले अरू पनि एक्सन नम्बर भनेको थिएँ त ल मैले लेख्दिउँ ल अहिले यहाँ थोरै ठाउँ बाँकी छ अझै म यहाँ लेख्दिउँ ल जस्तै 299 792 458 यो के हुन्छ त ल स्पिड अफ लाइट हेर त्यसपछि 9192 631 770 यो तिम्रो CGM 133 को भाइब्रेसन भयो 165 076 3.73 हेर ठिक छ यो तिम्रो के हुन्छ 5386 को हेर म चेक गर्छु है 299792458 ठिक छ 9092 631 770 165 076 3.73 ल ठिक छ ल यो तिम्रो के हो त ल डिजिट्सहरु भयो हेर ठिक छ अब हाम्रो कुरा भएको थियो कि हामी प्रेडिक्ट टेबल पनि हेर्छौं है अब त्यो हेर्ने भएर पहिला पानी खाऊ है त ल पानी त खाइरहनु पर्छ गर्मी हुन्छ फेरि ठिक छ पानी खाऊ एकचोटी अनि हामी कुरा गर्छौं के भन्न प्रेडिक्ट टेबल पनि कुरा गर्छौं र ठिक छ ल जस्तै म एक्लै सुरु गरिरहेको छु के हेर त्यही भएर अब एउटा बोलेर अर्को लेख्न सक्छु हेर अब भन्दिने कोही छैन आफूले ट्याली गर्नुपर्छ त्यही भएर ठिक छ है ल पानी खाइहाल्यो जलपान कार्यक्रम समाप्ति अब हामी के गरौँ भन्न 20 मिनेट भइसक्यो साममा ल 21 मिनेट हेर ल अब प्रेडिक्ट टेबल जाऊ है ल ल क्लोज योर आइज ठिक छ 118 एलिमेन्ट है मोडर्न वाला बुझिहाल्छु मजाले ल म चट्ट खिच्छु ल हेर्दै ल सुन्दै है मजाले ल हाइड्रोजन हेलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन ऑक्सीजन फ्लोरिन सोडियम मैग्नीशियम आर्गोनियम सिलिकन फॉस्फोरस सल्फर क्लोरीन आर्गन पोटेशियम कैल्शियम स्कैंडियम टिटेनियम वैनिलियम क्रोमियम मैंगनीज आयरन कोबाल्ट निकल कपर जिंक गैलियम जर्मेनियम आर्सेनिक सेलेनियम ब्रोमीन क्रिप्टन रुबियम स्ट्रोंशियम यूरेनियम जिर्कोनियम न्यूबियम मोलिब्डेनम टेक्नियम रुथेनियम रोडियम पैलेडियम सिल्वर कैडमियम इंडियम टिन एंटीमोनी टेलरियम आयोडीन जेनेन सीजियम वेरियम लैंथेनियम केरियम पैरासिटाइमियम न्यूडाइमियम प्रोमेथियम सामारियम यूरोपियम गैलोलिनियम टर्बियम डिस्पोजियम हॉलमियम इर्बियम थुलियम इथरबियम ल्यूटियम त्यसपछि हाफनियम टैंटलम टंगस्टन रेडियम ऑस्मियम इरिडियम प्लैटिनम गोल्ड मर्करी थैलियम लेड विस्मुथ पोलोनियम एस्टेटिन रेडियम फ्रेंचियम रेडियम एक्टिनियम थोरियम प्रोटेक्टिनियम यूरेनियम नेप्ट्यूनियम प्लूटोनियम अमेरिकियम क्यूरियम बर्केलियम कैलिफोर्नियम आइंस्टाइनियम फर्मियम मेंडेलियम नोबेलियम लॉरेंशियम रदरफोर्डियम डुमिनियम सिगोर्गियम बोरियम हाइसियम मेट्रियम ड्रमस्टाडियम रोन्जेनियम कोपर्निशियम नियोबियम फ्लोरियम मस्कोमियम लिबरमोरियम टेनिसाइन ऑर्गेनिजम ल यो हाम्रो के हो त ल 118 एलिमेन्ट अब फटाफट भन्दा फेरि अलिअलि कन्सिडर गर्नुपर्छ र ठीक छ ल अब यसलाई त हामीले लेखेर चेक गर्ने कुरा आउन धेरै लामो आउँछ है प्रोनाउन्सिएसन गाह्रो गर्छ अरे यसको ठीक छ है अब अरु पनि गर्न सकिन्छ जस्तै नसकिने हैन धेरै अरु पनि गर्न सकिन्छ जस्तै तिम्रो एक्जाम्पल लिनु ल फर एक्जाम्पल मैले अरु के गरौँ ल भने 10 देखि जाऊ है ल अब 10 देखि जान्छौ भने यो क्लास 10 को एससी को बुक्सहरु हेर जस्तै यो भन्दा अगाडि 2076 को मैले पढाउने भनेको क्लास 10 लाई साइन्स म्याथ अप्स म्याथ तिनटै हो र अब साइन्स को बुक म ओसिस को पढाउँछु नर्मली अनि दुटा म्याथ कि स्पिड म्याथ हेर अब म त्यसको पनि च्याप्टरको लिस्ट भनिदिन्छु है त ल त्यो पनि ट्राई गरौँ अब फर्स्टमा त्यही गरौँ फेरि आई क्लोज अब साइन्स हेर्दियौ ओसिस साइन्स 2076 को ठीक छ 23 वटा च्याप्टर हेर फोर्स प्रेशर एनर्जी लाइट इलेक्ट्रिसिटी क्लासिफिकेसन एलिमेन्ट केमिकल रिएक्सन एसिड सल्ट सम ग्यासेस मेटल हाइड्रो कार्बन मेटल्स इन डेली लाइफ इन्वर्टिब्रेट नर्भस सिस्टम ब्लड सर्कुलेटरी सिस्टम क्रोमोसोम एसेक्सुअल सेक्सुअल प्रोडक्सन हेरिडिटी इन्भाइरोमेन्ट हिस्ट्री अफ द अर्थ एटमोस्फियर द युनिभर्स यो त्यो भयो अब म्याथमा जान सक्छौ मजाले सी म्याथ हेर 18 वटा च्याप्टर सी म्याथ 18 सेट टैक्स एन्ड मनी कंपाउंड टेस्ट पॉपुलेशन मेंसुरेशन प्लेन मेंसुरेशन सिंटर मेंसुरेशन प्रिज्म एचएफ एलसीएम सिम्प्लिफिकेशन इंडिसेस सर्च इक्वेशन ज्योमेट्री एरिया अफ ट्रायंगल क्वाड ज्योमेट्री कंस्ट्रक्शन ज्योमेट्री सर्कल ट्रिगोनोमेट्री स्टैटिस्टिक्स प्रोबेबिलिटी यो पनि भयो र अब अप्सनल म्याथ हेर 11 वटा च्याप्टर स्पिड म्याथ भन्दै छु म फंक्शन पोलिनोमियल सीक्वेन्स सिरीज लिनियर प्रोग्रामिङ कन्टिन्युटी अनि त्यसपछि मैट्रिक्स ट्रिगोनोमेट्री कोऑर्डिनेट ज्योमेट्री वेक्टर ट्रान्सफर्मेशन स्टैटिस्टिक्स ठीक छ है यो पनि भइहाल्यो र अब 2074 तिरको कुरा गर्छु भने अब अहिले त म तिम्रो म्याथ साइन्स टिचर मात्रै भइएर ठीक छ तर 2074 तिर त्यो टाइम भर्खर 1-2 वर्ष भएर पढाउन थालेको है त्यो टाइम तिर म के गर्थेँ भने नेपाली इंग्लिश सोशल एचपी सबै हेर 8वटै सब्जेक्टको च्याप्टर सबै हेर 9 को पनि 10 को पनि अब अहिले त्यो आवश्यक छैन र गरेर कामै छैन हो आफ्नो सब्जेक्ट मात्रै हेरे भइहाल्छ अब त्यो टाइमको थोरैमा रिभाइज गर्न खोजे भने म तिमीलाई लगभग क्लास 10 को नेपालीको ट्राई गर्न सक्छु होला है 2074 को हेर फेरि 75 76 77 मा के भइराछ मलाई त्यो के पनि थाहा छैन र फेरि त्यो मेरो सब्जेक्ट परेन र त 2074 मा मैले नेपाली पनि पढाएको थिएँ र त्यो टाइममा नेपाली वाला बुकमा च्याप्टर्सहरु यो थियो र 16 वटा च्याप्टर थियो 16 वटा त्यो पनि सुनि हालै ल त्यसमै भनेर भन्दिहाल्नु र ल जन्मभूमि सन्तोषी सन्दुगुरी थानका म पनि सक्छु व्यापारिक सिटी प्रत्येक वर्ष संस्कृति वादविवाद लक्ष्मी पूजा क्लारा जिक्लिन जय बुढीमा सडक टीका माउजाङ बाबुसाहेबको कोट ठीक छ अब म सडक बोल्छु भन्ने खोजे आएको थियो ठीक छ अनि जुन वादविवाद छ त्यो वादविवाद मतलब के भन
स्थानीयकरण व्यापारीकरण यो होला के ठीक छ है मैले टपिक सर्टकटमा भनेको छु यहाँ यो पनि तिम्रो भएर अब मेमोरीको अरु कुरा पनि धेरै हेर्न सकिन्छ फर एक्जाम्पल तिम्रो उ हेर्न सक्छौ हैन अब क्लास 11 तिर जाउँ हेर ठीक छ फेरि 10 को मात्रै बढी बोल्ला है अब 11 तिर जानु मिल्छ जस्तै 11 मा अब म गर्दै बायोको हेर तर फेरि कति फेरि फिजिकल रूप पनि होला उ भनेपछि म बरु केमिस्ट्री हान्दिन्छु ल सरले पढ्नु पर्ने खालको अर्ग्यानिक केमिस्ट्री हेर प्रायोरिटी अर्डर ठीक छ ल त्यो पनि ट्राई गरौँ है ल हेर कार्बोक्सिलिक एसिड सल्फोनिक एसिड एनाइड्राइड इस्टर क्लोराइड अमाइड साइनाइड आइसोसाइनाइड अल्डिहाइड केटोन अल्कोहल थायोल अमाइन इथर इन वाइन नाइट्रो हेलो सिम्पल हेर अब जुन यो एसिड छ तिम्रो यो जुन एसिड मैले भनेको छैन है त्यहाँ जस्तै क्लोराइड भनेको एसिड क्लोराइड हो अमाइन भनेको एसिड अमाइड हो बुझिहाल्छौ अनि जुन यो इथर छ त्यसपछि इन वाइन भनेको अल्किन अल्काइन हो त्यो कति ठाउँमा लेखेको हो न नलेखिने के फरक पर्दैन इथरसँग मात्रै पढ्न सक्छौ र यो क्लास 11 को हो ठीक छ अब 12 को लागि त अब यस्तो सिक्वेन्सहरु भन्दा त बरु म फरक लेख्दिन 12 को चाहिँ ठीक छ अनि म बोर्डमा गर्छु है अरु केही अब त्यो छोड्दिउ अहिले ठीक छ भन्ने कुरा लगो यो अब अरु नर्मल वाला जान्छौ भने तिमी जस्तै यो तिम्रो यो राशिफल भन्न मिल्यो र अझै त्यो पनि छ अझै है म जे आयो दिमागमा त्यो भन्दैछु र्यान्डम हेर ठीक छ है यो राशिफल तिम्रो जुन छ जोडियाको होला इंग्लिश नेपाली दुईटै भन्दिनु ल सुन जस्तै नेपाली सुन पहिला ल मेष वृष मिथुन कर्कट सिंह कन्या तुला वृश्चिक धनु मकर कुम्भ मीन ल हेर यो भइहाल्यो अब इंग्लिशमा सुन एरिस टाउरस जेमिनी क्यान्सर लियो भिर्गो लिब्रा स्कर्पियो सैजिटेरियस क्याप्रिकन एक्वेरियस स्पाइसेस सिक्वेन्समा छ है यो अब कीबोर्ड के पनि सिक्वेन्स छ र त्यो त बच्चातिर हेरिन्थ्यो है QWERTYUAOPASDFGHJKL ZXCVVNM यस्तो हुन्छ धेरै ठीक छ यस्ता तिम्रो मेमोरी स्टप्सहरु हामीले देखाउन मिल्छ ठीक छ है अब थोरै म यो मेटेर अलिकति 12 पनि देखाइदिन्छु है यो मेट्दा मिल्छ है ध्यान दिएर हेर्नु है यो मजाले यहाँ पाएको यो ई को यो नम्बर्सहरु भयो ठीक छ यहाँसम्म क्लियर छौ अब थोरै मेट्न गइराछु है अब मेट्न मन त छैन होला यत्रो दुःख गरेर ल्याएको छ है अब मुटुमाथि ढुङ्गा राखी मेट्नु परेको छ ठीक छ ल यता मेटौँ है थोरै जस्तै अब थोरै मेटेपछि एकैछिन है त स्पेस चाहियो हैन त ल एकैछिन मेटौँ है म भन्दैछु र म मेटा केहरु काटिराखेको छैन तर म यो मेटा पार्ट काट्दिन्थे र अब काट्यो भने त फेरि मिनिङै भएन ठीक छ ल ल हेर्दिउ ल अब क्लास 12 को के लेखौँ ल फिजिक्स को लेख्दिउ ल एटोमिक फिजिक्स हेर ल है त है त्यही गरौँ ल रेडियसको फर्मुला लेखौँला हेर त्यसपछि भेलोसिटीको फर्मुला हेर त्यसपछि तिम्रो गरौँ टोटल एनर्जी यहाँ गर्ला तिम्रो पोटेन्शियल एनर्जी यहाँ गर्ला तिम्रो काइनेटिक एनर्जी ठीक छ यहाँ गर्ला तिम्रो रिडबर्ग कन्स्ट्यान्ट अथवा रिडबर्ग कन्स्ट्यान्ट हेर ठीक छ यो बुझेकै हो यो क्लास 12 मा सारै बिर्सिने खालको फर्मुला छ है र आर के हुन्छ त इप्सिलोन नट n स्क्वायर h स्क्वायर बाइ पाइ m e स्क्वायर हेर एकछिन हेरौँ भयो ठीक छ आर इप्सिलोन नट n स्क्वायर h स्क्वायर बाइ पाइ मी अनि स्क्वायर है m e भनेको मी त हो नि हैन ल भेलोसिटी भनेको e स्क्वायर बाइ 2 इप्सिलोन नट n h ठीक छ अब t भनेको के हुन्छ भने माइनस m e पावर 4 8 इप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर ठीक छ यो छ हेर अब यो दुईटा एकछिन लेखौँ है पहिला अब यो लेखिदिनु पहिला अब r मा हेर्दिउ त ल me4 पोजिटिभ हुन्छ नेगेटिभ हुन्न र me4 बाइ के हुन्छ त ल 8 इप्सिलोन स्क्वायर इप्सिलोन पावर 2 अनि h क्यूब c हेर ठीक छ अब यहाँ के हुन्छ त ल माइनस me4 pe मा चाहिँ बाइ 4 इप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर ठीक छ त्यहाँ 4 छ अब क्याटेनेजीमा पोजिटिभ हुन्छ र me4 बाइ 8 इप्सिलोन नट स्क्वायर n स्क्वायर h स्क्वायर ठीक छ यो तिम्रो फर्मुलाहरु भयो 12 तिर युज हुने खालको ठीक छ अब यो पनि बच्चाहरुलाई मेमोराइज गर्न गाह्रो भइराको हुन्छ सुरुमा आएर ठीक छ अब यसरी लगभग तिम्रो आफ्नो मैले केही मेमोरी पावर डेमोन्स्ट्रेट गर्ने हेर ठीक छ अब मैले भनेको थिए कि हाम्रो यो के पर्पसमा काम भइराछ गर्न के हो ज्या हो यो देखाएर के प्रुफ गर्न खोजेको थोरै त्यसमा कुरा होइन ल आज हाम्रो मेन टपिक त त्यो हो हेर अब पहिला चस्मा लाऊ है अब त लाउँदा हुन्छ मजाले एक्चुअली फेरि पानी खाऊ है त ल तयारी गर्नुपर्छ थोरै सर हेरौँ ठिकै छ ल अब ठिकै छ अब के हो तिमीले भनिहाल्छौ नि हैन ल के लाग्यो भने तिमीले कमेन्ट गर्न सक्छौ ठीक छ पानी खाऊ है पहिला ल थोरै कुराहरु हेर ठीक छ ल जस्तै जब मैले लगभग 2.5 महिनादेखि च्यानलमा आफ्नो भिडियो हाल्न थाले हो र म यता बस्छु है थोरै मजाले कुराहरु है अडेस लाएर ल लगभग 2.5 महिनादेखि मैले आफ्नो च्यानलमा कन्स्ट्यान्टली भिडियोजहरु अपलोड गरिरहेको छु र डे 1 देखि नै मलाई म्याक्सिमम रिक्वेस्ट के आइरा हुन्छ भने सर मेमोरी वाला भिडियो चाहियो म्याक्सिममले त्यही भनिरहेको छन् है अब त्यसै मैले ट्राई गरे हो बनाउन पनि तर समस्या के हुन्छ भने अब मेरो अरु कोर्सको प्रेसर बढी छ र अब घरि एससी को प्रेसर आउँछ घरि क्लास 11 को घरि ब्रिज कोर्सको धेरै प्रेसर छ र अब लगभग तिम्रो 2.5 महिनामा झन्डै मैले 150 प्लस भिडियोज अपलोड गरेको छु र
अब त्यसलाई धेरै हार्डवर्किङ गर्नु पर्यो, धेरै हार्डवर्किङ हुनु पर्यो, त्यहाँ धेरै काम गर्नुपर्छ र ठिक छ, धेरै टाइम लाग्छ र सामान्य लाइभ पढाएको जस्तो हुँदैन थियो, अपलोड गर्न टाइम लाग्छ है, कन्टेन्टमा काम गर्नु पर्यो, फेरि अनलाइन क्लासेस पनि धेरै छ र जुम क्लासेसहरू धेरै छ। मैले यसलाई त्यो टाइम दिन भ्याएको थिइनँ र मैले यसलाई थोरै प्रायोरिटी कम दिइरहेको थिएँ। अब अहिले टाइम भ्याए मैले गरिदिइहालेर त हुन्थ्यो, ठिक छ। अरू पनि धेरै छ, अब 30 मिनट भइसकेको छ, म धेरै लम्ब्याउन चाहन्न र हो, ठिक छ। होइन त यस्तो अझै जान्थ्यो है, फेरि यस्तो त दिनभरि गरिरहन्छ अरे फेरि है। अब कुरा यो आयो कि मैले मेमोरीमा केही भन्नुभन्दा अगाडि कि पहिला मैले यो प्रमाणित गर्नु पर्यो कि मेरो मेमोरी ठिकठाक छ र, एभरेज भन्दा त अलिकति धेरै राम्रै छ है, एभरेज भन्दा त राम्रै छ र, अब साह्रै एक्स्ट्राअर्डिनरी त होइन र, तर एभरेज भन्दा त अलिकति माथि नै हो र हो। अब त्यही भावर त मैले थोरै सजेसन दिन मिल्छ र है, सजेसन दिन मिल्छ। अब जस्तै मैले टिचिङ करियर स्टार्ट गर्दादेखि नै अब क्लास 10 को स्टुडेन्ट्सले फर्स्टमै क्वेसन के सोध्छन् भने कि सर मेमोरी पावर कसरी बढाउने। उनीहरूले के सोध्छन् भने अब मेरो क्लासमा पर्फर्मेन्स दामी भएको थियो है, नेपाल बोर्ड 3rd भएको थियो, म्याथमा 100 ल्याएको थियो, थाहा छ सबलाई। अब उनीहरूले फर्स्टमा क्वेसन के सोध्छन् भने कि सर मेमोरी पावर कसरी बढाउने, कि उनीहरूलाई यो फिल हुन्छ कि पक्कै पनि यसको मेमोरी पावर पोलदेखि एक्स्ट्रा अर्डिनरी थियो अनि यसको स्कोर बबाल आयो भनेपछि अब इराज पराजुलीले केही ट्रिक्स भन्दियो भने हाम्रो पनि मेमोरी त्यस्तै हुन्थ्यो अनि मजाले मार्क्स आइहाल्थ्यो, हामी पनि पढाइमा खतरा हुन्थ्यौँ। यो फिल हुने रहेछ स्टुडेन्ट्सलाई, ठिक छ। अनि +2 मा पनि त्यही हेर, सेम त्यही हेर कि +2 मा पनि स्कोर राम्रो भएको छ, इन्ट्रान्स पनि दामी पर्फर्मेन्स छ भनेपछि स्टुडेन्टलाई के लाग्छ, उसको मेमोरी बबाल छ भनेपछि उसले मेमोरी पावर सिकाइदियो भने त मेरो पढाइ खतरा हुन्थ्यो। अब मेरो स्टडी राम्रो हुनुमा यही एउटा ल्याकिङ छ अब कि मेरो मेमोरी ठिक छैन, यो स्टुडेन्टले फिल गरेर आउँछ र, ठिक छ। अब जब मैले टिचिङ करियर स्टार्ट गरेँ म सुरुमै यही भन्थेँ कि मेमोरी पावरको पछि नलाग्ने र, आई हेट मेमोरी पावर र। ध्यान दिएर सुन्नु र, अब कि जुन यो स्थिति मैले अलिक भर्खर देखाएँ नि, आई हेट दिस अल, यो मलाई मन पर्दैन र। ध्यान दिएर सुन्नु र, अब कुरा अर्कै छ, कन्ट्राडिक्टरी छ है, ध्यान दिएर सुन्नु। त्यही भएर मैले भने हो भिडियो पुरै हेर्नुपर्छ, तर गलत अर्थ लाग्न सक्छ र, बुझिन्छ। जस्तै यहाँ सुन्नु, जस्तै मैले आफ्नो करियर पढाइमा बनाएपछि नि अब मेरो लागि पढाइ सब कुछ हो र। जसरी सास फेर्छौँ, जसरी ब्लड सर्कुलेसन हुन्छ, त्यतिकै मेरो लागि महत्त्वपूर्ण छ पढाइ हेर, पढ्ने र पढाउने काम, प्यासन हो र भित्रैबाट इन्ट्रेस्ट हेर, आई एम भेरी मच क्युरियस हेर, ठिक छ। अब त्यो हुने बित्तिकै मेरो लागि सबभन्दा फेभरेट के हुन्छ भने बुक्स हेर, एक्सपेरिमेन्ट्स हेर, डिस्कभरिज हेर, इन्भेन्सन्स, ठिक छ। अनि यो बोर्ड पनि हेर, यो त हाम्रो लागि मन्दिर हो हेर। र म यहाँ हात फैलाएर कसम खाएर भन्छु हेर कि मैले बच्चादेखि अहिलेसम्म कुनै पनि मेमोरी क्लास एटेन्ड गरेँ, न त कुनै भिडियो हेरेँ हेर, न कुनै हेर्छु हेर, न कुनै एटेन्ड पनि गर्छु हेर, कि मलाई यस्तो मेमोरी साह्रै मन पर्दैन पहिल्यैदेखि हेर। जब म आफ्नो सानो लेभलमा हुन्थेँ, सानो क्लासतिर 6, 7, 8, 9, 10 तिर, त्यो बेला म टपर हुन्थेँ र पहिले है, पहिला टपर हो। त्यसपछि कन्सेप्ट पनि एकदम ठिकठाक हो, त्यो घोक्ने मात्रै खालको होइन र, मलाई घोक्न पहिलेदेखि नै मन पर्दैन र, ठिक। तर मेरो पावर राम्रो हो, तर घोक्न मन पर्दैन। त्यसपछि सरहरूले के भन्नुहुन्थ्यो भने यस्तो काम त रोबोटिक हो, यो त मेमोरी कार्डले गर्न सक्छ, यो त रोबोटले गर्ने कुरा हो, यसमा धेरै ध्यान नदिउँ। ध्यान केमा दिउँ? ध्यान दिउँ क्रिएटिभिटीमा, ध्यान दिउँ क्युरियोसिटीमा, ध्यान दिउँ नलेजमा। यो त प्यारोट भइहाल्यो नि, ध्यान दिउँ त ल। मैले मेमोरी नै चाहिन्न भने होइन, तर यस्तो मेमोरी चाहिँ चाहिन्न क्या, जुन यो छ नि, यो हेर्न यो सब यो तिमीलाई कसरी आएर देखाउँछ, तिमी दङ्ग पर्छौ। अनि मलाई पनि सिकाइदिए हुन्थ्यो होला जस्तो लाग्छ, मलाई पनि त्यही लाग्थ्यो, ठिक छ। अनि सरहरूले त्यो भन्नुहुन्थ्यो कि क्रिएटिभिटीमा फोकस गर, रटेर हुँदैन। अनि मलाई त्यो बेला के लाग्थ्यो भने त्यो त ठिक छ, तर सरले यस्तो किन भनिरहेको छ भने उसलाई पनि त रट्नै आउँदैन, उसको मेमोरी ठिक छैन, आफै सबै बुक हेर्दै पढाउने गरेको छ भनेपछि मेमोरीको बारेमा खोक्न त स्वाद नि त। म यो सोच्थेँ मनमा नै हेर, गर भन्ने होइन, सोच्ने मात्रै हेर। अब जब स्टुडेन्टले मलाई यो क्वेसन सोध्छन्, अब आफू टिचर भएपछि अब मेरो एन्सर त्यही हो ठ्याक्कै कि रन आफ्टर क्रिएटिभिटी, क्युरियोसिटी, नलेज हेर। जस्तै इक्जाम्पल हेर्नु, जस्तै यहाँ सुन, जति पनि मान्छे फेमस छन् मेमोरी पावरले होइन र, इन्टेलिजेन्सले फेमस छन् हेर। जस्तै आइन्स्टाइन हेर, भेरी मच पोर मेमोरी हेर। उहाँले भन्नुहुन्थ्यो कि दिमागमा मेरो मेमोरी होइन क्रिएटिभिटी छ हेर। भन्न चाहिने कुरालाई स्टोरै गर्न चाहन्न, त्यो त बुकमा भेटाइन्छ नि, फ्याक्ट्स त बुकमा भेटाइन्छ, त्यो स्टोर गर्न मजाले सकिन्छ र। तर मसिनरी नलेजमा क्रिएटिभिटी हुन्न कि मान्छेको जस्तो, उहाँले त्यो भन्नुहुन्थ्यो हेर। त्यो सही पनि हो र, कि जति पनि हिस्ट्री क्रिएटर हुन्छन् सबको के हुन्छ, इन्टेलिजेन्स, मेमोरी, क्रिएटिभिटी, एनालाइसिस हेर, आफ्नो प्रब्लम सल्भिङ स्किल हेर, कति क्रिटिकल्ली सोच्न सक्छौ,
तिमी कति अवेयर छौ यो हेरिन्छ के हेर। टप 10 रिचेस्ट पर्सन हेर त, सबले यस्तो पाएको भ्यालु भन्न सक्छ त? त्यो आवश्यकै छैन हेर। ध्यान दिउ त ल। अब म यो भनेर स्टुडेन्टलाई केही वर्ष अगाडि सम्झाउन खोज्थेँ, तर मलाई पहिल्यै थाहा छ कि स्टुडेन्ट पनि त यही सोच्छन् अब कि यसलाई याद गर्न सक्दैन, यसले आफै याद गर्न सक्दैन, त्यही भएर मेमोरीको अगेन्स्टमा बोल्दैछ, त्यो रट्टा मार्ने भन्दा त्यही भएर बिल्ला हान्दैछ, त्यही भएर क्रिएटिभिटी गर्छ मजाले, चुमचुम गर्दैछ क्रिएटिभिटी भनेर। याद त गर्न सक्नु पर्यो नि त नि भनेर स्टुडेन्टले सोचेर अलिअलि त्यो सोध्छु नि मजाले। अब मैले बाध्य भएर के गर्नु पर्यो भने ल ठिक छ कि जे तिमीहरूलाई एकदम क्रेज छ निचेको, म त्यो ट्राई गरिरहेछु। त्यसो भए म त्यसो ट्राई गर्न थालेर मजाले हो कि गरौँ ल, त्यसो भए गरिहेरौँ त होइन। त्यसपछि आफ्नो फुल इफोर्ट लगाएर, आफ्नो टेक्निक मजाले लगाएर के याद गर्ने सबै याद गरेर म अब सुनाउँछु स्टुडेन्टलाई सबै अब। अनि त्यसपछि भन्छु कि ल हेर अब कि जब म बोर्ड थर्ड भएँ मलाई आफ्नो केही पनि थाहा थिएन हेर। मलाई पाएँ भनेको 3.14 मात्रै थाहा थियो र यो ई त सुनेकै थिएन। मलाई एलिमेन्ट्स पनि लगभग तिम्रो 30 सम्म बल्ल आउँथ्यो, टक्क 30 सम्म मजाले आउँथ्यो। अब 20 थियो उता चाहिँ अलिक गाह्रो हुन्थ्यो, त्यसपछि माथि केही पनि आउँदैन थियो र पनि ठिक छ र कन्सेप्ट पुरै। किन कन्सेप्ट लिएर पढिन्थ्यो नि त, त्यो भयरको बुक्स किन जम्मै रट्नु पर्यो र? कन्सेप्ट लिने हो नि, ग्राफ गर्ने हो, सोच्ने हो के, खाली टाइममा सोचेर बस्ने र घोकेर बस्ने होइन। यो किन पढेको, एउटा च्याप्टरको अरू च्याप्टरमा लिङ्क के छ, यो सब बुझ्न खोज्ने, एनालाइसिस गर्नु नि त खाली टाइममा। यो गरेर रटेर बस्ने होइन नि त, यो त मेसिन भइहाल्यो नि, यो त के काम हेर, यो त रोबोटले गरिदिन्छ। सोच आफै। अब प्लस 2 मा नि यस्तो के थाहा थिएन रामलाई, न म एटेम्प गर्थेँ, म त यसको विरोधी भएर, तर टिचर भइसकेपछि मैले गर्नै पर्ने भयो र अब। अनि म अब स्टुडेन्टलाई के इक्जाम्पल दिन्छु ल, ध्यान दिउ ल। जस्तै जब मैले यो सब सिकेर अब तिमीलाई म गरेर देखाइरहेको छु र, अब एक्सपिरियन्स छ र मसँग मजाले कि मेमोरी किङले कस्तो फिल गर्छ भनेर। तर ध्यान दियो र राम्ररी सुनिदियो र कि यसले मेरो नलेजमा केही पनि फरक परेको छैन र, जिरो इफेक्ट र यस्तो कुराले सिधा कुरा आएर जति पनि मेरो भिडियोजहरू हेर्छ तिमी 150 भन्दा प्लस भिडियोजहरू, त्योसम्म कन्सेप्ट भेटाउँछु हो र। फिजिक्स भनेको, म्याथ भनेको कन्सेप्ट हो र। फर्मुला जसले याद मात्रै गर्यो त्यसलाई केही पनि गर्न आउन्न र। फर्मुला घोकेर मात्रै के हुन्छ र, केही पनि आयो त्यसमा त, त्यो त प्यारट भइहाल्छ। क्वेसन नयाँ आयो भने तिमी नयाँ तरिकाले सोचेर लाउनु पो सक्नु पर्यो त, खरर भनेर के हुन्छ र। तर भने त राम्रो हो, तर फर्स्टमा तिम्रो प्रायोरिटी हुनु पर्यो केलाई भन, क्रिएटिभिटीमा आएर, बुझिन्छ नि। र जब स्टुडेन्ट मलाई यो क्वेसन सोध्छन् कि सर मेमोरी पावर के स्ट्रङ बनाऊ, यस्तो भन्दा भन्दै मलाई के फिल हुन्छ भने यो क्वेसन कस्तो सोधेको ह्यातेरी। कसैलाई क्रिएटिभिटीको मतलब छैन, कसैलाई क्युरियोसिटीको मतलबै छैन। सर कसरी यसलाई इन्ट्रेस्टिङ पारौँ, यो क्वेसन कसरी सोध्दैन। यो के भएको हेर, आजकलको सोसाइटीहरू त कहाँ छ अब, जस्ट मेसिङ बन्न मन छ र तिमीलाई, नट अ क्रिएटिभ गाई। ध्यान दियो, म तिमीलाई एउटा सानो उदाहरण दिन्छु, यहाँ सुन पहिला मेट है। एउटा सानो उदाहरण सुनिदेऊ ल, एउटा सानो इक्जाम्पल सुन है। जस्तै मेरै ग्रान्डमदर कुराहरू ल, जस्तै मेरो ग्रान्डमा आएर उहाँ तिम्रो लगभग 70 प्लस हुनुहुन्छ होला है, 70 प्लसको एज छ र, ठिक छ। र सी इज कम्प्लिटली इलिटरेट र उहाँ लेख्न पढ्न केही आउँदैन, यस्तो नम्बरहरू केही बुझ्नुहुन्न, क्यालेन्डरहरू पनि केही पनि आउनु र, नाम पनि लेख्न सक्नुहुन्न, कम्प्लिट इलिटरेट र, बुझिन्छ। तर ध्यान दियो, तर उहाँलाई ध्यान दियो सुन अब कि आफ्नो शाखा सन्तान पुरै, गाउँले पुरै 2-3 पुस्ता अगाडिसम्मको कसको बर्थ कहिले भएको थियो, कसको डेथ कहिले भयो पास्टमा, कसको बच्चा कहिले जन्म्या हो, कसको म्यारेज कुन सालमा, कुन गतिमा, कुन तिथिमा भएको, कुन महिना आएर, पुरै याद छ, पुरै। म सक्ड हुन्थेँ हेर कि उहाँ त कसले ट्रिक सिकाएर। ध्यान दिउ त ल, न उहाँ यसरी नम्बर चिन्नुहुन्छ र भिजुलाइज पनि गर्न सक्नुहुन्न, केही पनि थाहा छैन, अक्षर पनि चिन्नुहुन्न, तर उहाँलाई सबै कसरी याद भयो। मैले नोट बनाएर लेख्दा पनि मलाई याद हुन्न अरे कुरा, उहाँ त्यति धेरै याद छ र पुरै, जसलाई क्यालेन्डर पनि हेर्न आउँदैन। उहाँले हामीलाई आएर भन्नुहुन्छ कि बाबु हेर त कति आएको छ, ए यो कति त उहाँको यो मान्छेको यो आएको थियो, सबै थाहा छ। न उहाँसँग केही नोट छ, उहाँ त ल कसरी आयो त्यसो भए, उहाँको मेमोरी पावर त खतरा रहेछ हेर, कसरी आयो उहाँ त ल, उहाँलाई टेक्निक कसले सिकायो। यसबाट के बुझिन्छ भन कि हरेक मान्छेलाई नेचरले मेमोरी दिएर पठाएकै हुन्छ के, बुझ्यौ नि। तिमीले छुट्टै मेहनत गर्नु पर्दैन, तिमीले गर्नु के पर्छ, तिमीले इन्ट्रेस्ट चाहियो कि, इन्ट्रेस्ट, बुझ्यौ नि। जे कुरा तिमीलाई आफ्नो पढाइमा मिसिङ जस्तो लागिरहेछ नि, त्यो मेमोरी होइन र, त्यो इन्ट्रेस्ट हो र।
कि उहाँलाई यस्तो कुरा यति इन्ट्रेस्टिङ लाग्छ कि एउटा केही पनि बिर्सिनु हुन्न र। ध्यान देऊ त ल, कि कोही तिमीहरू फुटबल अथवा क्रिकेटमा एकदम क्रेजी छौ भने तिमीलाई सब याद हुन्छ र। कुन मान्छे कुन टिममा, कुन खेलको हाइट कत्रो, उमेर कत्रो, कस्तो अफेयर्स छ, सबै थाहा छ र। सबै नै, कुन म्याचमा के भएको थियो, कति गोल हान्यो, कति गोल खायो, सब कन्ठ हेर। क्रिकेटमा त्यस्तै हेर, कसले कति छक्का हान्यो, कसले कति चौका हान्यो, कहिले रिटायरमेन्ट भयो, कति कति बल के भयो, सबै थाहा छ र। सबै नै थाहा छ र। तर पढाइ याद हुन्न भन्छौ तिमी राम्ररी। अब किन याद नआएको? टेक्निकको कमी हो र? होइन र, इन्ट्रेस्टको कमी हो र। ध्यान देऊ र, कि सक्सेसफुल हुन, कुनै पनि क्वालिटी आफूमा डेभलप गर्न एउटा मात्रै कुरा आवश्यक पर्छ र, इन्ट्रेस्ट हुनु पर्यो र। यदि इन्ट्रेस्टिङै तिमीलाई लागिरहेको छैन भने तिमी जेसुकै गर, जोसुकैबाट मोटिभेसन ल्याऊ, जोसुकैको टेक्निक सिक, कामै छैन त्यसको। इन्ट्रेस्टिङ हुनु पर्यो तिमीलाई आफ्नो काम हेर। अब तिमीले यो सोच्नुपर्छ कि म कामलाई के गरी इन्ट्रेस्टिङ बनाऊ हेर, आफ्नो टाइम त्यसमा स्पेन्ड गर क्या। कि तिमीलाई साइन्स इन्ट्रेस्टिङ लागिरहेछ भने तिमी म बिर्सा गर्छु भन्दै भन्दैनौ र, बिकज यु लभ इट, यु सिम्पली लभ इट र। कि बिहान होस् बेलुका होस्, इक्जाम सक्या भोलिपल्ट होस् कि फरक पर्दैन र। जस्तै मेरो इक्जाम्पल लिऊ, मेरो त्यस्तै हुन्छ र। हिजो इक्जाम सकिया छ, अब इक्जाम सबै सकियो भने पनि म अब आज दिनभरि पढ्न सक्छु र। किनभने आई एम क्रेजी अबाउट इट र। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ र पढाइ, साह्रै नै हेर। लाइफ लङ, वर्षैभरि, महिनाभरि, हप्तैभरि, लाइफ लङ पुरै। यदि मलाई कसैले दावा तरकारी दिइरहेछ भने मलाई पैसा पनि चाहिन्न र। आई डिड नथिङ र, पढ्न मात्रै पाए पुग्छ र। बिना स्यालेरी होल इयर कमाउन सक्छु, त्यो फिल हुन्छ र। फिल चाहिँ हुन्छ, तर प्र्याक्टिकली सम्भव छैन, त्यो आफ्नो कुरा हो र। तर त्यो लेभलको तिम्रो प्यासन छ क्या भित्र। तर यो लेभलको प्यासन तिमीले डेभलप नगरिकन नि केही पनि ठिक हुन र। आफै त्यो तिम्रो इफोर्ट लगाउँछौ, केही टाइमपछि आफै काम गर्नु छोडिदिन्छौ र। यसरी भएन भन्छौ र। तर एउटा कुराको मात्रै कमी छ र, कि कुनै पनि कुरामा तिमी पर्फेक्ट भइरहेको छैनौ भने के बुझ त, इन्ट्रेस्टिङ लागिरहेको छैन तिमीलाई। तिम्रो इन्ट्रेस्ट पुगेन र, तिम्रो विल पावर पुगेन र, इच्छा शक्ति भएन। यदि यो धेरै खतरा छ भने हेर्दै केही पनि नपढा मान्छेलाई सबै आइरहेछ, जसले अक्षर पनि केही चिन्दैन, छक पर्छौ र तिमी। यस्तो मान्छे कति इक्जाम्पल देखाएको छु र मैले। ध्यान देऊ हेर, बुझिन्छ है, मजाले बुझिन्छ नि। अब ध्यान देऊ कि तिमीलाई त्यो कुरा कति भ्यालुएबल छ, त्यो अनुसार तिम्रो डिपेन्ड गर्छ क्या हेर। जस्तै मुभी हेर्दा तिमी आफै इक्जाम्पल ल्याउ त ल, 3 इडियट्सको कुरा ल। तिमी 3 इडियट्सको नाम तिमी बिर्सिन्छौ कहिले? आमिर खानको नाम फिल्ममा के थियो बिर्सिन्छौ कहिले? तिमीलाई त डाइलग पनि याद होला सबै, फर्स्टदेखि लास्टसम्म सबै, सिन बाई सिन याद होला। हिरोइनको नाम के हो त्यो पनि याद होला, फिल्ममा नाम के थियो त्यो पनि याद होला, त्यो प्रोफेसरको नाम के थियो त्यो पनि याद होला। तिमी कहिले बिर्सिन्छौ? त्यसलाई बिचमा कहिले ब्रेक चाहिन्छ फिल्म हेर्दा फेरि? 1 घन्टा फिल्म हेरी लास्टै बोर लाग्यो एकछिन पढ्छु म, कहिले त्यस्तो हुन्छ? हुन्न, बिकज द्याट इज भेरी मच इन्ट्रेस्टिङ हेर, इन्ट्रेस्ट लागिरहेछ। अब पढ्ने बेलामा आधी घन्टा ब्रेक चाहिन्छ, 1 घन्टा त बगाउन खोज्छ मान्छे। किन त्यस्तो? किन त्यस्तो भयो त ल? त्यो मेमोरी पावर नभएर हो र। इक्जाम सकेपछि तिमीलाई बुक खोल्नै मन लाग्दैन, पढ्नै मन लाग्दैन, पढाइको बारेमा सुन्नै मन लाग्दैन, त्यो मेमोरी पावर कम भएर हो र। ध्यान देऊ त ल, सोच हल्का राम्ररी, कता कता यो चाहिँ होइन र। इन्ट्रेस्ट, क्युरियोसिटी, क्रिएटिभिटी, यो धेरै पावरफुल छ क्या हेर। यो राम्ररी तिम्रो कन्ट्रोलमा आइसकेपछि नि त्यसले तिमीलाई फलो गर्छ र। मेमोरी फलोज यु हेर, ठिक छ। अब यो भिडियोको सबैको तात्पर्य तिम्रो के हुन्छ म सानो इक्जाम्पल दिन्छु एउटा। जस्तै यहाँ सुन, फर इक्जाम्पल यहाँ तिम्रो टक्क एउटा यो खसी छ सपोज, दिस इज योर गोट हेर, बुझिन्छ? यसको खुट्टा छ अरे मजाले, ठिक छ। अब यो यसको टाउको ल अरे, ल यो बुझ्छ ल, एकछिन है, मानौ अब कानहरू पनि छ ल, यता यस्तो गर्नु पर्थ्यो ल, यो कान ल ध्यान देऊ ल। दसैँमा ल्याएको छौ तिमीले सपोज यसलाई है, तिमीले यसको मासु खानु पर्यो, अब काट्नु पर्यो हेर। तिमी काट्छौ के भयो त ल? खुट्टा काट्छौ कि घाँटी काट्छौ? के गर्छौ भन? अफकोर्स घाँटी काटिन्छ। किन भन? कि यसलाई मार्नु छ भने त यही गर्नु पर्यो हेर। यो काट्यो भने त घाइते मात्रै हुन्छ, तिम्रो इफोर्ट गयो हेर, यसलाई बढी दुःख हुन्छ बेकारमा। तिमी जे चाहिन्छ ठ्याक्कै तिमी त्यही गर्छौ हेर। अब मैले खुट्टा चाहिन्न भने हेर, चाहिन्छ हेर, तर दिस इज नट प्राइमरी देन नेक हेर। एक्ज्याक्टली यही हुन्छ क्या हेर, नलेजमा पनि हेर। कि यदि खसी ढाल्नु भनेको नलेज पाउनु हो भने नि यो काट्नु भनेको इन्ट्रेस्टिङ बनाउनु हो र। इन्ट्रेस्ट तिम्रो कन्ट्रोलमा छ र, गर्दन उडाएको के त्यो एचिभमेन्ट 100% हेर। अब यो काट्नु भनेको मेमोरी पावर गर्न खोज्नु हेर, सबै कुरा याद गरिदिन्छु भन्दै हिँड्नु हो हेर। एक्ज्याक्टली कि मैले मेमोरी चाहिन्न भनेको होइन हेर, तर यो भन्दा जे कुरा बढी चाहिन्छ
त्यसमा खै त ध्यान दिएको? मेन त यो छ र यसलाई तिमीले मजाले फलो गर्छौ भने यो जाबो आफै पछि आएर आउँछ नि। तिमी यसमा काम गर न। साइन्टिस्टहरू यसको लागि फेमस छन्, न त यसको लागि। ध्यान देऊ त ल, लाइफमा यसले काम गर्छ बढी। जो मान्छेको बढी आइडियाज आइरहेछ त्यो मान्छे जताततै तिम्रो बिक्नी हो र, जताततै त्यो फेमस हुन्छ र मजाले, त्यसलाई बिक्न सजिलो हुन्छ र, मजाले काम पाइन्छ मजाले। अब यादै मात्रै गरेछौ भने त के हुन्छ भन, तिमी चाहिँ पास्ट कुरा मात्रै छ र, आइडिया नयाँ केही पनि आउनु, नो क्रिएटिभ एट अल। यसले काम गर्दैन आएर, यसरी हुन्न है। तर मैले के भन्न खोजेँ भने तिम्रो फर्स्ट प्रायोरिटी यसमा चाहिँ आउनु पर्यो, क्रिएटिभिटीमा, नलेजमा, इन्टेलिजेन्समा आएर, क्युरियोसिटीमा आएर। आइन्स्टाइनले भन्नुभएको छ म त्यस्तो एक्सेप्सनल केही पनि होइन, जस्ट म अति नै क्युरियस छु, चाहिनुभन्दा बढी हेर, त्यति भए इनफ हेर। कुनै पनि काममा पढाइ मात्रै कुरै छैन हेर, बुझिन्छ? त्यो सेन्सिबल पढाइ हुनु पर्यो क्या हेर, रटान मात्रै हान्न काम हुन्छ, याद गर्नुपर्छ र, बुझिन्छ नि? तर इन्ट्रेस्टको थ्रु याद हुनु पर्यो के, प्रेसरको थ्रु होइन यार। त्यो त के मिनिङ आउँछ फेरि, प्यारोट भइहाल्यो र, ठिक छ? तर मेरो विचारमा यदि तिम्रो 100% तिम्रो नलेजलाई मान्छौ भने लगभग 80% भन्दा बढी तिम्रो क्रिएटिभिटी हो रे हो। ल लगभग 20% बढीमा आएर यसलाई मात्रै मेमोरी मान्नु मिल्छ र, लगभग यस्तो हुनुपर्छ अरे यो। दिस इज करेक्ट हेर। भनेपछि मेरो विचारमा के हुन्छ भने यसलाई बढी फोकस गर्दा फाइदा होला, न कि यसलाई हेर। यो आफै फलो गर्दै आउँछ र, दिस इज द की हेर। क्रिएटिभ बन्नलाई के हुनु पर्यो, इन्ट्रेस्टिङ लाग्नु पर्यो, इन्ट्रेस्ट जगाउनु पर्यो, प्र्याक्टिकली सोचेर पढ्नु पर्यो, कहाँ लाइफमा लाग्छ साँच्चीकै, भिजुअलाइज गर्नु पर्यो, ब्रेन स्टर्मिङ गर्नु पर्यो, यसको ठाउँमा यो किन भन, यो भावे के हुन्थ्यो, क्रिटिकली सोच्नु पर्यो, अवेरनेस बढाउनु पर्यो। यो आफै फलो गरिहाल्छ र, टेक्निक बनाउँदै घोक्दै राख्दै टेक्निक बनाउँदै यो आफै हुन्छ क्या हेर। यसमा फोकस गरौँ थोरै। अहिलेको सोसाइटीमा आवश्यकता भनेको क्रिएटिभ मान्छेको छ र, मेमोरी कार्डको होइन हेर। बुझ्यौ है, सिम्पल कुरा आएर यो, ठिक छ? अब तिमीलाई होला सर त्यसै मेमोरी नचाहिने हो त, होइन हेर, मैले भनेकै छैन हेर, त्यो मैले मेमोरी आवश्यक छैन भने होइन, मैले यस्तो तरिका चाहिँ आवश्यक छैन भने हो। अब कस्तो मेमोरी आवश्यक छ त, कसरी पढिन्छ त, म थोरै स्याम्पल देखाउँछु है। भिडियो धेरै लेन्दी हुन्छ र फेरि म सानो स्याम्पल देखाउँछु है त ल। सानो स्याम्पल हेर्दै त ल, जस्तै क्लास 9 देखि जाउँला नि त है, 9, 10 देखि जाउँला अलिअलि, जस्तै यहाँ हेर्दै सानो सानो स्याम्पल हेर है त ल। अनि पछि पनि म अरू कुरा गर्दै जाउँला अरू भिडियोजहरूमा, धेरै लामो नगरौँ है ल। फर इक्जाम्पल 9 क्लास हेर्दै ल, इक्जाम्पल सुन, सिम्पल मेसिन याद गर ल। हामी जुन मेकानिकल एडभान्टेज भन्नु पर्थ्यौँ, यसको फर्मुला के हुन्छ भने लोड बाई फोर्स हेर, यो हो यसको फर्मुला। ध्यान दिउ त हो किन, मजाले हो। अब यसको ट्रिक बनाऊ ल, ध्यान दिउ कि MALE मेल हेर, मिनिङ के भने यहाँ हेर्दै ल, जस्तै मिनिङ हेर्दै त ल। MA भनेको मेकानिकल एडभान्टेज, LE लोड इफोर्ट। अब लाइफ लङ तिमी झुकिन्नौ कि माथि लोड हो कि माथि इफोर्ट हो, झुकिन्छ त अब। त्यस्तै तिम्रो ल भेलोसिटी रेसियो गएर, भेलोसिटी रेसियो र यसको के हुन्छ त ल, याद छ मजाले ल हेर, के हुन्छ भन्दै इफोर्ट डिस्टेन्स बाई लोड डिस्टेन्स हेर, थाहा छ मजाले। अब यहाँ त फेरि उल्टा पाल्टा भयो होला, यसको पनि ट्रिक छ यहाँ है मजाले कि VEL EL फेरि सिद्धो लाइफ लङ बिर्सिनु भएर ल। सोच त हो कि होइन? जस्तै अझै ल फन्डामेन्टल क्वान्टिटी भन्छौ नि तिमी, 7 वटा ल। मालती MLT, मालतीलाई लेट भयो, के भयो रे, मालतीलाई लेट भयो, हतार भयो र। MLT भनेको मास लेन्थ टाइम, लेट भनेको लुमिनस इन्टेन्सिटी, एमाउन्ट अफ सब्सटेन्स, टेम्परेचर, इलेक्ट्रिक करेन्ट ल। अब लाइफ लङ बिर्सिन्छ त, लाइफ लङ बिर्सिन्छ अब लाइफ लङ बिर्सिन्न। जस्तै जुन आयन छु दुईटा टाइप छ र, क्याटायन एनायन ल। त्यो क्याटायन हेर, CATION क्याटायन हेर। अब त्यहाँ म के लेख्छु न, T लेख्छु हेर, यसरी T लेख्न पाइहालिन्छ नि होइन? यसबाट के बुझ्यौ न, दिस इज पोजिटिभली चार्ज, क्याटायन भनेको पोजिटिभ हो, एनायन त्यसमा नेगेटिभ हो। लाइफ लङ बिर्सिन्न र भनेर यस्तो थोरै ध्यान देऊ त ल हो कि होइन? ध्यान देऊ ल। जस्तै क्लास 10 मा जाऊ ल, अब सोप हेर्देऊ ल। अब सोपको डिफिनेसन के हुन्छ मतलब SOFA सोफा आएर, सोफा आएर यो के भन्छ भन्दा त ल, सल्ट अफ फ्याटी एसिड, के भन्छ रे, सल्ट अफ फ्याटी एसिड। लाइफ लङ याद हुन्छ अब कि इमेजिन गर कि सोफा तिमी साबुनले धोइरहेछौ, साबुनमा ने सोफा,
अब डिटर्जेन्टको पनि छ र एब्स हेर एबीएस एब्स हेर मनमनै याद गर्दै ल जुनौरामको 8 प्याक एब्स छ र त्यहाँ थोरै मैलो भयो अरे उसले डिटर्जेन्ट लाएर पखाल्दैछ एब्स भने के हुन्छ मतलब सल्ट अफ अल्काइल बेन्जिन सल्फोनिक एसिड सिद्धिहाल्यो र हेर कति सजिलो छ अब ध्यान दिनु अरु पनि ध्यान दिनु सुन अरु पनि लगाएर यस्तो स्याम्पल्स हेर ल जस्तै अब क्लास 10 मै जाऊ ल अब ग्लासको हेर ल जस्तै ग्लास जुन छ ग्लास हेर ल अब ग्लास डिफाइन गर्दा फेरि के गर्न सकिन्छ भने मेसी ह्याट सुपर कुल हेर मेसी चिनिहाल्छौ हैन मजाले नचिन्ने को छ मेसीले ह्याट लायो अनि ऐना हेर हेर ग्लासमा हेर सुपर कुल देखेछ ल क्या कुल देख्यो अब मेसी भने के हुन्छ न मेटालिक सिलिकेट हार्ड एमरफस ट्रान्सपरेन्ट सुपर कुल लिक्विड लाइफ लङ याद गर्नुपर्छ अब याद गर्नै पर्दैन लाइफ लङ छाप्यो दिमागमा अब यादै गर्नु पर्दैन छुट्टै अब यसले आफै याद गरिदिहाल्यो नि तिमीले किन याद गर्नु पर्यो त अब यसले याद गरिदिन्छ नि दिस इज योर सर्भेन्ट नाउ यो तिम्रो नोकर चाकर जस्तो हो नि त अब उसले मजाले याद गरिदिन्छ तिम्रो लागि अब क्याटायन पोजिटिभ लाइफ लङ बिर्सेर छाप्यो दिमागमा मेसी ह्याट सुपर कुल मेटालिक सिलिकेट्स व्हिच आर हार्ड एमरफस ट्रान्सपरेन्ट एन्ड आर सुपर कुल लिक्विड इज कल्ड ग्लास लाइफ लङ बिर्सिनु नभएर यस्तो त मैले हजारौं राखेको छु र आफैले पर्सनल्ली अब बुझ्यो होला राम्ररी अब रट्नु पर्यो त अब तर यसको लागि के हुन्छ पढाइ मन पर्नु पर्यो र मन नपरे मान्छे त गर्न सक्दैन र यो भनेको मोज मस्ती गरे हो र यो पढाइसँग रोमान्स गरे हो नि त यो त ध्यान त भएन ल यस्तो अरु धेरै छन् र जस्तै तिम्रो क्लास 11 को लागि फेरि के पनि गर्न भन्ला अब 11 को थोरै गर्दिनु होला जस्तै यहाँ हेर्दा ल जस्तै तिम्रो यो जुन बायोलोजी हेर ल जस्तै यो जुन थ्योरी अफ ओरिजिन अफ लाइफ हुन्छ नि थ्योरी अफ ओरिजिन अफ लाइफ सबिन हेर SABIN सबिन यो त मान्छेको नाम हो र स्पेशल क्रिएसन बायोजेनेसिस इन्टरप्लानेटरी थ्योरी कस्मोलजिक थ्योरी नेचुरलिस्टिक थ्योरी हेर लाइफ लङ छापिसक्यो हेर बुझिन्छ मजाले एकदम सजिलो अनि सरफेस टेन्सनमा जान सक्छौ हेर जुन एक्सेस प्रेसर भन्छौ हेर जस्तै एयर बबलमा हेर त ल जस्तै एयरमा यस्तो गर्नु पर्छ सोप बबल हेर्नु त ल यस्तो हेर्नु ल जस्तै सोप बबल इन एयर ल यो एयर भन्नु खोजेँ मैले अर्को हुन्छ लिक्विड ड्रप हेर लिक्विड ड्रप इन एयर हेर अब यसको साथमा एक्सेस प्रेसर क्लास 11 फिजिक्स है यसमा के हुन्छ पी भने के हुन्छ त ल यसमा पी भने के हुन्छ ल हेर्नु अब यसमा के हुन्छ त ल 2T/R अनि यसमा के हुन्छ 4T/R हेर बुझिन्छ अब याद गर्ने तरिका सुन्दियौ फुटर के फुटर FOOTER फुटर 4T/R फुटर अनि 2T/R टुटर लाइफ लङ याद हुन्छ अब तिमीले याद गर्नु पर्यो छुट्टै परेन यसले याद गरिहाल्यो नि अब टुटर फुटर सोच्दा आफै हो किन अब हो यस्तो टेक्निक लगाएर यसरी पढ्यो भने छुट्टै भोग्नुपर्ने आवश्यकता पर्दैन र मेरो मेमोरी पावर भएन त्यो चाहिँदैन र यस्तो यत्रो डिजिट घोकेर के गर्छौ र सोच्दा आफै ल 118 एलिमेन्ट म तिम्रो लेस देन 40 सेकेन्ड भन्छु र तर अहिले त 40 सेकेन्ड भएको छैन किनभने अब रेकर्ड त मैले बिस्तारै बोल्नु पर्यो थोरै बुझिन गरिएर भिडियो रेकर्ड भइरहेको होला है अब त्यो गरेर के फाइदा छ त ल पढ्ने यसरी हो के यसरी इन्ट्रेस्टिङ पाराले पढ्यो भने पढ्ने मजा आउँछ र क्या मजा लाग्छ र एकदम है फनी तरिकाले हेर दिमागले टटट क्याच गर्छ र सेतो पन्नामा कालो अक्षर त दिमागलाई त्यति मन पर्दैन र यसरी फनी बनायो भने पढ्न साह्रै मजा आउँछ र अब यसरी इन्ट्रेस्टिङ हुने बित्तिकै अति मेमोरी पावर गर्दै उफ्रिन्न भएर पहिला त बुझ्नु पर्यो मजाले अनि चट्ट यसरी इन्डिङ गर्दैन हेर है ठीक छ अब मैले यसै गरी सबै मेरो पढाइ यसै गरी हो र बच्चादेखि म यस्तै गर्दिएँ हेर त्यही भएर मैले अहिले हेर 3टा 4 सब्जेक्ट एक्लै पढाएर आउँछु र किनभने मैले पुरै आफ्नो यसरी पढाएको छु र अहिले भोग्नु पर्दैन मैले यिनीहरूले काम गरिहाल्छ नि मैले किन यो काम गरौँ म त सोच्छु नि आफू म त क्रिएटिभ बन्न चाहन्छु आई वर्क अन क्रिएटिभिटी नट अन मेमोरी हेर बुझिन्छ है ल मेरो मेसेज यो थियो यसको लागि अब यस्ता ट्रिक्सहरु अरु पनि धेरै ल्याउला छ है ठीक छ बनाउने टेक्निकहरु पनि धेरै सिकाइदिउला मजाले ठीक छ यस्तो भएपछि के हुन्छ भने पढाइ इन्ट्रेस्टिङ पनि हुन्छ ठीक छ अनि छुट्टै घोक्नु पर्यो छुट्टै के गर्नु पर्यो यस्तो कुरा चाहिन्न हेरेको सबै मजाले पढ्न सकिन्छ र बुझिन्छ है यसरी तिम्रो के हुन्छ त
अब आज हाम्रो भिडियो यसरी इन गर्नुपर्ने छ र ठिक छ टाइम धेरै भइसक्यो 54 मिनट छ र बुझिन्छ है धेरै टाइम गइसकेको छ अब स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ के समस्या हो कमेन्ट गरिदिऊ र म अरू भिडियोज धेरै हाल्दै गर्छु राम्ररी सपोर्ट गरिदिऊ र ठिक छ है अनि धेरै कन्टेन्ट आइहाल्छ ठिक छ अब सबै राम्ररी बस्दिऊ ठिक छ स्टे सेफ सबैलाई नमस्कार